सरकार फेरिनु मात्र होइन, शासन फेरिनुपर्छ। मान्छे फेरिए, सरकार फेरियो, तर जनताको भाग्य उस्तै रह्यो। आशाको दीप बाल्यौँ हामी, फेरि पनि निराश भयौँ हामी। नयाँ सरकार, नयाँ मुहार, नयाँ नेपालको थियो आधार। तर दुखी परिवारको एउटै पुकार, सरकार देऊ न्याय र अधिकार। सडक र भवन विकास होइन, पहिले मानिसको सम्मान चाहियो। कानुन कागजमै सीमित होइन, हरेक नागरिकलाई समान न्याय चाहियो। जहाँ कानुनको शासन हुन्छ, त्यहाँ जनताको विश्वास हुन्छ। हामी कहाँ पनि कानुन बलियो होस्, दोषीलाई सजाय, पीडितलाई न्याय होस्। सरकार, अब जनताको आवाज सुन, कर्तव्यप्रति सचेत र जिम्मेवार बन। राष्ट्रप्रति उत्तरदायी बन, जनताप्रति जवाफदेही बन। हामीलाई प्रतिशोध होइन, न्याय चाहिन्छ। डरको शासन होइन, कानुन चाहिन्छ। सरकार, अब जाग, जनताको गुहार सुन। न्यायपूर्ण, सुरक्षित र समृद्ध नयाँ नेपाल निर्माण गर।